नमस्ते, सन्ध्या पाण्डे होम च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै मिठो अर्ग्यानिक भुटुको अचारको रेसिपी लिएर आएकी छु। यो अचार बनाउने तरिकाबाट भिडियो सुरु गरौँ है त। सर्वप्रथम मैले यहाँ भुटुका केही दानाहरू लिएकी छु। हजुरहरूकोतिर यसलाई अन्य नामले पनि चिन्न सकिन्छ। त्यसैगरी मैले यहाँ आलु पनि लिएकी छु। अब हामी आलु र भुटुकलाई कुकरमा राखी 2 सिटी लगाउँछौँ। हेर्नु त साथीहरू, भुटुक र आलु पाकिसकेको छ। अब हामी आलुको बोक्रा निकाल्छौँ र भुटुक र आलुलाई सानो सानो टुक्रा बनाई काट्छौँ। यसमा अमिलोको लागि कागतीको रस प्रयोग गरेका छौँ। त्यसैगरी हरियो खुर्सानी, धनिया, 1 चम्चा नुन, 3 चम्चा तिलको छोप पनि राख्छौँ। अचारलाई झान्नको लागि प्यानमा तोरीको तेल राख्छौँ अनि पञ्चफुरन, सुकेको खुर्सानी र बेसार राखी फुराउँछौँ। फुराएको तेललाई अचारमा राख्छौँ र स्वादका लागि केही चाट मसला पनि प्रयोग गरेका छौँ। अब हामी यसलाई राम्रोसँग मोल्नेछौँ। ल साथीहरू, हाम्रो भुटुको अचार तयार भइसकेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट साथै च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला।